नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ। देश ठप्प हुनुपर्दछ। यो सरकार ढल्नु पर्दछ। ढाली नै छ यो सरकार। त्यसका निम्ति नेकपा एमालेले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होला, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने, विभिन्न कुराले कमजोर पार्ने प्रयत्न केही काम लागेर अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुईको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीबाट बन्द गरिदिन्छ। देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्छ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेएनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। बन्द सत्रको यस अन्तिम घडीमा समापनको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारी कमरेडहरू, केन्द्रीय कमरेडहरू लगायत सम्पूर्ण प्रतिनिधि र सहभागी कमरेडहरू, साथीहरू, दिदीबहिनी तथा दाजुभाइहरू, आज एउटा ऐतिहासिक कार्य नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्नको बिन्दुमा पुगेको छ। एकपल्ट कोही पनि नबोल्न म आग्रह गर्छु। सबै शान्त हौ त, एकदम शान्त। हेलो, एकपल्ट सबै शान्त हौ त, सबै साथीहरू शान्त, कुनै आवाज नहोस्, एकदम शान्त है, एकदम शान्त, एकदम शान्त, शान्त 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 भयो। थ्याङ्क यू। आज देशको अत्यन्तै
असहज अवस्थामा नेकपा एमाले राजनीतिक रूपमा फेरि राष्ट्रियताको झण्डा उठाएर, लोकतन्त्रको झण्डा उठाएर, शान्ति सुव्यवस्था सुशासन र विकासको झण्डा उठाएर फेरि संविधानलाई जो मिचिएको संविधानलाई फेरि सही बाटोमा फर्काउने, विघटन गरिएको असंवैधानिक ढंगले विघटन गरिएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापनाको मागलाई लिएर यो देश यसको राष्ट्रिय सार्वभौम सत्ता, यसको स्वाभिमान, यसका हितहरूलाई तलमाथि पर्न दिने छैन भन्ने उद्घोषका साथ प्रतिनिधि सभाको पुनर्स्थापनाको माग लिएर देशव्यापी रूपमा आन्दोलनमा उत्रियो। त्यही आन्दोलनकै बीचमा आफ्नो 11औं महाधिवेशन यसले आयोजना गरेको छ। 11औं महाधिवेशन पुराना पार्टीहरू सकिए भन्नेहरूलाई जवाफको रूपमा, अलोकप्रिय भएका छन् भन्नेहरूलाई जवाफको रूपमा यस महाधिवेशनको आयोजना भएको छ। यो एउटा जवाफ हो कि नेकपा एमाले एउटा अजम्बरी पार्टी हो, सशक्त पार्टी हो। यसले बलिदान र संघर्ष गरेर असाधारण योगदान गरेर इतिहास कायम गरेको छ। कुनै बनावटी इतिहास होइन, कसैले मेट्न नसक्ने इतिहास निर्माण गरेको छ। र यो पार्टी कसैले चिताउँदैन, समाप्त के कमजोर पनि हुँदैन, बरु यो अझ सबल भएर अगाडि बढ्दछ, फेरि माथि उठ्दछ। 11औं महाधिवेशनले जे संकल्प गरेको छ, जुन व्यवहार देखाएको छ, यसले यसलाई पुष्टि गरेको छ। अहिले विरोधीहरूले केही नपाएर 5 स्टार होटलको स्ट्यान्डर्डमा खाना खाए भनेर नेकपा एमाले, जसका कार्यकर्ता संगठित सदस्य मात्रै 7 लाख छ, जसका समर्थक शुभेच्छुकहरूको संख्या 10औं 15औं 20औं लाख छ, त्यस्तो पार्टीले भोकै बस्नु परेन, महाधिवेशनमा भात खायो, मिठो दाल खायो, रायाको कलकलाउँदो साग खायो। के भयो लाइजरलाई? मुडेको आलु खायो, मुस्ताङको आलु खायो, यस्तै कुरा गरेर बसेका छन् यो 5 स्टार भन्दा। अनि नेकपा एमाले कार्यकर्तालाई खान नदिएर दुर्क पार्न यहाँ ल्याएको हो र नेकपा एमाले बन्दोबस्त गर्न सक्छ, त्यति बन्दोबस्त गरेको छ। एमालेका कार्यकर्ताहरूको उत्साह रातभरि पनि जागै छ, दिनभरि पनि अनिरै छन्, रातभरि पनि अनिरै छन्। भोक भनेका छैनन्, थकाइ भनेका छैनन्, निन्द्रा भनेका छैनन्, खटेका छन्। यसै यो पार्टी बनेको होइन। नथाक्ने कार्यकर्ता,
वनवास जाँदा लक्ष्मणले कहिले पनि निद्रा पुर्याएनन्, सुतेनन्, निदाएनन् भन्ने भनाइछ। नेकपा एमालेका कार्यकर्ता पनि देशका पहरेदार हुन्, आँखा चिम्लिया हुन्छन्, निदाएका हुन्छन्, तर देशको हितको पक्षमा सधैँ जागरुक हुन्छन्, जागै पर्यो भने 2-4 रात नसुतिकन पनि काम गर्न सक्छ। नेकपा एमाले यो विशेष धातुले बनेको, हुन त नबुझ्नेहरूले मार्क्सवादको खिसी ट्युरी गर्छन्, पढेका छैनन्, खिसी ट्युरी गर्छन्। मार्क्सवादी दर्शन समाज परिवर्तनको क्रान्तिकारी संगठनात्मक सिद्धान्त, नेतृत्व विज्ञानको सिद्धान्त, लेनिनवाद क्रान्तिकारी सिद्धान्त, त्यसबाट समाज परिवर्तन गर्ने कुरालाई खिसी ट्युरी गर्छ। जनताको बहुदलीय जनवाद जो हाम्रो पार्टीले स्थापित गरेको छ, अगाडि बढाएको छ, जुन पार्टी वैज्ञानिक सिद्धान्तमा आधारित सही र सामूहिक सान्दर्भिक कार्यक्रमहरूबाट निर्देशित पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरूबाट मार्गनिर्देशित र प्रेरित शहीदका सपनाहरूबाट सधैँ आदर्श ग्रहण गरेर अगाडि बढ्ने पार्टी यो पार्टी वास्तवमै असाधारण पार्टी। त्यसै अनुसार यो पार्टी अगाडि बढ्छ। हाम्रो पार्टीको यो लोकतान्त्रिक अभ्यास, हामीले लोकतन्त्र एउटा सिद्धान्त मात्रै भनेका होइनौँ, व्यवहारिक जीवनमा लोकतन्त्र भनेका हौँ। हाम्रो पार्टीले जस्तो लोकतान्त्रिक अभ्यास अरूले गर्न सम्भव छैन। धेरैले यो पार्टी फुट्ने आश गरेका थिए, फुट्ने अपेक्षा गरेका थिए र फुट्छ भनेर फुटाउनका लागि कोसिस पनि गर्दा हुन्, धुप हालिराखेका थिए। तर तिनको धुप खेर जान्छ। नेकपा एमाले अझ मजबुत भएर अगाडि बढ्छ। नेकपा एमाले जुन लोकतान्त्रिक अभ्यासका साथ अगाडि बढ्यो, यो पार्टीको सम्बन्धमा अरू विरोधीहरूको न्याय करौटी जस्तो छ। अलिकति लोकतान्त्रिक अभ्यास गर्यो, चुनावमा गयो भने अब फुट्ने भयो, अब फुट्छ। चुनावमा गयो भने, चुनावमा गएन भने त यहाँ डेमोक्रेसी नै छैन। के चुनावमा जान्छ भन्ने, यो चुनावमा पनि जान्छ, चुनावबाट अझ बढी सुदृढ भएर अगाडि पनि बढ्छ। अर्को कुरा, म नेकपा एमालेको अध्यक्षको हैसियतले भन्दछु, नवनिर्वाचित अध्यक्षको हैसियतले भन्दछु र मैले मेरो यो लामो राजनीतिक जीवनमा भने यी 6 दशकहरूमा मैले जे अनुभव हासिल गरेको छु त्यसलाई देश र जनताको हितको पक्षमा, सुशासन र विकासको पक्षमा सम्पूर्ण प्रयोग गरेर सिङ्गो पार्टीलाई एकताबद्ध गरेर गन्तव्य केन्द्रित राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गरी छोड्नु छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नु छ। त्यसका लागि हाम्रो पार्टीलाई, सिङ्गै पार्टीलाई एकताबद्ध र एकजुट गरेर राष्ट्रिय राजनीतिमा त्यसै गरी निर्णायक भूमिका खेल्ने शक्तिको रूपमा हामी अगाडि बढाउनेछौँ। त्यस काममा मैले नेतृत्व गर्नेछु। साथीहरू ढुक्क हुनुभयो। समयक्रममा
कतिपय कमरेडहरूलाई लाग्छ अब मैले सक्रिय र साङ्गठनिक जीवनमा बाँधिएर राजनीति गर्न आवश्यक छैन या गरिरहनु हुँदैन। यसरी कतिपय साथीहरूले छोड्नु पनि भएको छ। म कमरेड युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, केशव बडाल उहाँहरूले आफूले अब कुनै सङ्गठनको जिम्मेवारी नलिकन सेवा गर्ने भनेर जुन लोकतान्त्रिक अभ्यास पुस्तान्तरण हस्तान्तरणको यथार्थ अभ्यास उहाँहरूले नमुनाको रूपमा प्रस्तुत गर्नुभएको छ। सिङ्गै पार्टीको तर्फबाट म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति अत्यन्तै सम्मान गर्न चाहन्छु। कमरेड युवराज गेवाली एकपल्ट प्लिज। म कमरेड युवराज गेवालीलाई हामी सबैको तर्फबाट सम्मान गर्न चाहन्छु। त्यसै गरी कमरेड अष्टलक्ष्मी शाक्य र केशव बडाल उहाँहरूलाई पनि सिङ्गै पार्टीको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले लामो समय 1 दशक, 2 दशक, 3 दशक, 4 दशक होइन, त्योभन्दा बढी लामो समय नेपालको राजनीतिक मैदानमा सक्रिय रहेर वामपन्थी आन्दोलन मार्फत देशमा विकास गर्न सकिन्छ भनेर अत्यन्त सानो अवस्थाबाट आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन असाधारण योगदान गर्नुभएको छ। मुक्त कण्ठले म उहाँहरूको योगदानको प्रशंसा गर्न चाहन्छु। साथीहरू, कतै केही काम नपाएर होइन, युवराज गेवाली उस बेला पनि हेड सर हुनुहुन्थ्यो। हेड सरको जागिरबाट राजीनामा गरेर अनि भूमिगत काम गर्नुभयो। पेन्सन पकाउन पर्खिनु भएन, पेन्सन नपकाए सम्पूर्ण रूपमा उहाँले सुदूरपश्चिम, कर्णाली अरू विभिन्न प्रदेश र धेरै विभागहरू उहाँले कुनै विभाग सम्हाल्न नभ्याएको भए पनि नत्र धेरै विभागहरूको नेतृत्व उहाँले गर्नुभएको छ। धेरै वर्ष संगठन विभागको प्रमुखको हैसियतमा लामो समय र मैले भनिरहनु पर्दैन, अनेक विभागहरूको कुशलतापूर्वक उहाँले सञ्चालन गर्नुभएको थियो नेतृत्व। म आभार व्यक्त गर्न चाहन्छु। तर सधैँ एकैजनाले सधैँ त्यही काम गरिरहन सहज हुँदैन। त्यसकारण उहाँले यति वर्ष काम गरियो, अब लगभग 5.5 दशक काम गरिसकेपछि अब विश्राम लिनु, अलिकति सङ्गठनात्मक जिम्मेवारीभन्दा बाहिरबाट पार्टीको पक्षमा, आन्दोलनको पक्षमा कसरी क्रियाशील रहन सकिन्छ भन्ने कुरा उहाँले नयाँ ढङ्गले प्रस्तुत गर्ने विचार गर्नुभएको छ। अरू साथीहरूले पनि त्यसै गर्नुभएको छ। म साँच्चै नै हार्दिक प्रशंसा गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। हामी प्रतिस्पर्धा गरेर एउटा प्रतिस्पर्धाबाट
नयाँ केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीलाई काम सुम्पिएर प्रतिनिधि साथीहरू जाँदै हुनुहुन्छ। त्यसमा प्रतिनिधि साथीहरूलाई आम सदस्यहरूले गहन जिम्मेवारी दिएर आफ्नो प्रतिनिधिको रूपमा छनौट गरेर पठाउनु भएको छ। त्यो काम प्रतिनिधि साथीहरूले कुशलतापूर्वक गर्नुभएको छ। म सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रातभरि जागराम बसेर, हुन त अरूहरूले पैसा बाँडेर रातभरि राखे भन्न बेला, तर नेकपा एमालेका कार्यकर्ताहरू रातभरि बसेर अघिल्लो दिन पनि आधा रातसम्म बसेर अब भोलि मात्रै हुने भयो है बिहानदेखि भन्दा फर्किनु भयो। गएको रातभरि बसेर बिहान कति बजेसम्म भोलि चल्यो? 6 बजेसम्म। बिहान 6 बजेसम्म लगातार भोट हिजो बिहानदेखि यसरी बस्दा थकाइ लाग्यो भन्नु भएन। कतिपय मिडियाहरूले खिचेर प्रसारण पनि गर्नुभयो होला। थकाइ लाग्ने त होइन, कति फुर्तिलोसँग छम नाच्नु भएको थियो साथीहरू। दिन गयो, रात ढल्यो, साथीहरू झन् ज्वरो बनाएर उत्साहका साथ नाचिरहनु। जे होस्, हाम्रो प्रतिनिधिहरूको उत्साहलाई सलाम भन्न चाहन्छु। प्रतिनिधि साथीहरूलाई आफ्नो कर्तव्य रातभरि हालेर भोट 2200 कति भोट 2263 भोट, लगभग 7% जस्तै भोट खसेको छ मतदाता। अस्ति 2227 यसरी लगभग 7% भने हुन्छ। केही अब कोही पेट दुखेर जान्छ, कोही आँखा दुखेर हस्पिटल गन्छ, कोही के यस्तो अलिअलि हुन्छ। बाँकी एकाध होला। कसैको कार्ड हराएर भोट हाल्न पाएन, गर्दै जाँदाखेरि नाच्दाखेरि कार्ड फस्यो होला। तर भोट खसाउनुभयो साथीहरूले बडो उत्साहका साथ रातभरि। र अब यो सजिलो काम होइन। यस्तोमा जति राम्ररी गर्न खोजे पनि प्रतिनिधिहरूबाट सबै देशभरिका प्रतिनिधिले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही अफवाहहरू चलेका हुन्छन्, केही भ्रमहरू फिजिएका हुन्छन्, त्यसले पनि असर गरेका हुन्छ। तर तपाईँहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। विवेकको कोसिस गर्नुभएको छ प्रयोग गर्न। केन्द्रीय कमिटीका साथीहरू तपाईँहरूले छानेर जिम्मा लगाएर पठाउनु भएको छ। पदाधिकारीहरू छान्नु भएको छ र मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू, विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतंक, त्रास, अनेक प्रकारका जाल जेल षड्यन्त्र टिक्न, यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्व। फेरि पनि तपाईँहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाफ दिनुभएको छ। केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु।
यहाँनेरि मलाई पुनः जिताउनुभयो साथीहरूले। यो नियमित प्रक्रिया हो र तपाईहरूले जुन विश्वास फेरि गर्नुभएको छ मेरो इतिहास हेरेर, मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत वर्षक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तस्तै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईहरूले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु तपाईहरूले गरेको विश्वास, तपाईहरू मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिङ्गै देशले गरेको विश्वास तलमाथि पर्न दिने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारु ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोडेका दिन देश ठप्प हुनुपर्दछ। देश ठप्प हुनुपर्दछ। यो सरकार ढल्नु पर्दछ। ढालिने छ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्दै योगदान गरेका भए जागिर खाइदिएका होला, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने, विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेर अब फेरि जाने मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुईको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीबाट बन्द गरिदिन्छ। देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्छ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेएनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो। संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए
अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। दाग लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई। हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ। हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर पर्न हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पर्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पर्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ। यसकारण धोका पाउनु हुँदैन। राज्य संयन्त्रमाथि मात्रै भर पर्ने होइन। हामी आफ्नै खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्छ। हामी शान्ति चाहन्छौँ। आज देशमा असुरक्षा छ। शान्तिको अनुभूति कसैले गर्न पाइरहेको छैन। त्यसर्थ शान्तिको अनुभूति गराउने काम हामी आफ्नै सुरक्षा प्रबन्धद्वारा गर्नुपर्ने अवस्था छ। त्यसकारण टोलमा टोल सुरक्षा समिति अविलम्ब बनाउनुहोस्। 1 हप्ताभित्र बनाउनुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, 1 हप्ताभित्र। आज सञ्चार जगत सुरक्षित छैन। सेल्फ सेन्सरसिप लगाउनु पर्ने अवस्था छ। धाक धम्की आउँछ, दबाब आउँछ जेनजीका नाममा। म सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सही कुरा गरौँ। सही कुरा गर्न नडराउँ। डराउने होइन। नेकपा एमाले तपाईँहरूको साथमा छ, डराउनु पर्दैन। उद्यमी व्यवसायीहरूलाई भन्छु, एकछिनका लागि आतंक भएको तपाईँहरूका कारोबारहरू लुटिए, तपाईँका व्यवसाय लुटिए, तपाईँका व्यवसाय तोडफोड गरिए, तपाईँका व्यवसायमा आगो लगाइयो। एक समयको कुरा हो त्यो, सधैँ यो हुन सक्दैन। अब अगाडि बढ्नुपर्छ। यस कुराले अब स्थान पाउँदैन त्यस्ता कुराले। त्यसकारण तपाईँहरूको सुरक्षा हामी गर्छौँ। तपाईँहरू अगाडि बढाउनुपर्छ। टोल सुरक्षा समिति त्यसकै लागि हो। अब तपाईँहरूका उद्योग डढाउन कोही आउन पाउँदैन। टोल सुरक्षा समितिले रक्षा गर्छ। त्यसै गरेर अरूलाई पनि म भन्न चाहन्छु। तर यही शान्ति सुव्यवस्था कायम हुन नदिन, अराजकता समाजमा कायम गर्न, अपराधी तत्त्वलाई कारबाही नगर्न र हुन नदिन, अनि निर्दोष व्यक्तित्वहरूमाथि लान्छेट गर्ने र विभिन्न प्रकारका लफडा निकाल्ने हो भने मैले अघि नै भने यो दुईटा फरक कुरा हो। हामी शान्ति चाहन्छौँ। शान्तिको चाहनातर्फ हामी अगाडि बढ्दा खलबो ल्याउन खोजिन्छ भने हामीले शान्ति स्थापना गर्नै पर्ने हुन्छ। अब ठुलो काम, ठुला निर्णय उहाँहरू गर्दै हुनुहुन्छ।
जुलुसमा आमसभामा 10वटा मात्रै झन्डा राख्न पाउने के निर्णय के गरिराखे अब 11वटा भइहालेछ भने के गर्नु? अब एउटा जिल्लाले एउटा बोकेर आउला, अर्काले अर्को बोकेर आउला, अर्कोले अर्को बोकेर आउला, 13वटा भएछ भने के गर्नु? 15वटा भएछ भने के गर्नु? अनि जुलुसमा आउने सबैले आमसभामा बसेर कतिवटा झन्डा भए भनेर गन्दै हिँड्ने, अब त्यहाँ पुलिसले झन्डा लिएर आए भनेर खोज्दै जाने, अनि त्यसैमा चाहिँ झगडा लफडा पर्ने। के लफडा सरकार पर्ने हो? लफडा कसरी बनेर बोकेर जानु झन्डा? अब आफ्नो आफ्नो झन्डा आफूले बोकेको हुन्छ, कसले बनिदिने? त्यहाँ शान्ति सुरक्षा कमजोर पार्न, अराजकता मचाउनका लागि प्रहरीको मनोबल कमजोर पार्ने काम भइरहेको छ। प्रहरीलाई अनुचित निर्देशन दिने, अनुचित दबाव दिने, गैर कानुनी निर्देशन, अनुचित दबाव, अनुचित कार्य गर्न प्रोत्साहित गर्ने, प्रोत्साहितमै हो दबाव दिने, गर्नै पर्छ भन्ने। जागिरबाट हट्ने बित्तिकै अनुसन्धान विभागका प्रमुखलाई पासपोर्ट रोका गर्ने। के ठाने अब त्यो के दिमाग हो त्यो? भ्याली काट्न नदिने, घर चाहिँ भ्याली बाहिर रहेछ भने कसले पाल्छ? तिमीहरूले पालेर राख्छौ यहाँ? अब प्रहरी महानिरीक्षक अवकाश पाएको 1 घन्टा भएको छैन, एरिया हो काठमाडौँ छोड्न नहुने, घर तेह्रथुममा छ, जान पाउने कि नपाउने? प्रहरी महानिरीक्षकलाई कस्ता खालका मान्छे? भवितव्य भनेको पनि यस्तो भवितव्य पनि हुन्छ सरकार? यो सबै प्रहरीको मनोबल गिराउनका लागि। अब अर्को प्रहरीले के गर्छ? केही गर्यो भने स्थानहद लाग्छ, भोलि मुद्दा लाग्छ, अनेक चिज हुन्छ, के गर्छ? केही पनि गर्दैन। 24 गते किन त्यत्रो आगजनी भयो? 23 गते प्रहरीले सुरक्षा गर्न खोज्यो, संसद भवनको सुरक्षा गर्न खोज्यो। त्यो विषयलाई यस्तो विषय बनाइएको छ अहिले, त्यही विषयमा फेरि यो देशमा अर्को द्वन्द्व मचाउन खोजियो। प्रहरीहरूमाथिको कारबाही त्यसैले भोलिपल्ट 24 गते केही पनि भएन। प्रहरी नै कुटिए, 1200 हतियार लुटिए, 1 लाख गोलीगट्टा लुटिए, प्रहरीको वर्दी खोसियो। यसै कारण त्यसकारण यो चिज अब हुन नदिनका लागि हामी जनता सजग हुनुपर्दछ, पोलिटिकल पार्टीहरू सजग हुनुपर्दछ। मेरो आग्रह थियो। अब म सरकारलाई सचेत गराउन चाहन्छु, सकेदेखि निर्वाचनको तयारी गर, सक्दैनौ भनेदेखि बाटा लाग। अनेक प्रकारका तमासा त्यो नगरे हुन्छ। अर्को कुरा, म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई देशको परिस्थितिप्रति गम्भीर हुन आग्रह गर्न चाहन्छु। पोलिटिकल पार्टीहरू गम्भीर हुनुपर्दछ र लोकतन्त्रको पक्षमा, देशको पक्षमा उभिनु परेन, संविधानको पक्षमा उभिनु परेन। संविधान विरोधी केही तत्त्वहरू छन्, केही तत्त्व संविधान विरोधी छन्। आम जनता संविधान विरोधी होइन। संविधानलाई समयानुकूल संशोधन गरिनुपर्छ भन्ने पक्षमा छ जनता। संशोधन गर्नुपर्छ, तर संविधान खारेज गर्ने होइन। अहिले अनधिकृत रूपमा यो सरकारले जेनजीसँग सम्झौता, यिनको अधिकार छ संविधान सम्झौता खारेज गर्ने, हेरफेर गर्ने, केही गर्ने र जेनजीसँग सम्झौता गरे। जेनजी भन्ने केही युवाहरूलाई बोलायो, कागज दिएर पठायो, बोलायो,
सम्झौताको नाटक गर्यो। यति भद्दा नाटक पनि हामी बुझ्दैनौँ, देख्दैनौँ। यो सम्झौता होइन, नाटक हो। म अस्तिदेखि भनिरहेको छु, कला नभएको नाटक, भद्दा नाटक, देशलाई असहजतातर्फ धकेल्ने नाटक। त्यसकारण नेकपा एमाले यो सम्झौतालाई सोझै अस्वीकार गर्दछ, खारेज गर्दछ। यो सम्झौता मान्दैन, यो सम्झौता लागू हुन दिँदैन। यो देश भाँड्ने कुरा हो। त्यसैले यो कुरा हुन सक्दैन। पोलिटिकल पार्टीहरू यसमा सजग भएर एकजुटताका साथ लोकतन्त्रतर्फ देशलाई फर्काउन एकजुट भएर अगाडि बढ्न आवश्यक छ। केही आफूलाई वामपन्थी भन्ने पार्टीहरू हुनुहुन्छ, रङ त खुइलिसक्यो, तैपनि वामपन्थी हुँ भन्दै हुनुहुन्छ भने एकछिनलाई मान्नु। कमसे कम वामपन्थी विचार, वामपन्थी व्यवहार, वामपन्थी आदर्श, वामपन्थी दृढता, वामपन्थी चरित्र अलिकति देखाउनुहोस् न। कमसे कम लोकतन्त्रको पक्षमा लौ त म आह्वान गर्छु, सँगै जाउँ, मिलौँ, लोकतन्त्रको पक्षमा मिलौँ। पद पाउनका लागि मिल्ने, एकता केका लागि गर्ने, पार्टी चलाउन नसकेपछि पद पाउनका लागि बिहानसम्म नमिल्ने, भोलिपल्ट भरे एकछिनपछि मिल्ने, कुन नम्बरको पदका लागि बार्गेन गर्ने, यही हो वामपन्थी। वामपन्थीपन प्रवृत्ति देखाउन र वामपन्थी चरित्रका साथ, आचरणका साथ, विचारका साथ अगाडि बढ्नु सबैलाई आग्रह गर्न चाहन्छु। अहिले तत्काल पार्टी एकता, पार्टी एकीकरण जस्ता कुराहरू हाम्रो पार्टीसँग सम्भव छैन। अर्को हाम्रो नीति म फेरि भन्न चाहन्छु, यसमा कुनै लुकाई सिपाईको कुरा छैन। पार्टी मिल्ने पार्टी एकीकरण होइन। कोही वामपन्थीहरू हुनुहुन्छ भने एमालेको नीति मानेर, नेतृत्व मानेर, एमालेलाई मानेर, एमालेले नीति कायम राख्छ, एमालेको नाम कायम राख्छ, सबै कुरा कायम राख्छ। नेकपा एमालेमा आउनुहोस्, एकीकृत हुनुहोस्, समाहित हुनुहोस्। एमालेको नीति के हो? यो एकीकरणको वार्ता, त्यहाँबाट यो नाम ऊ नाम, माओवादी प्रचण्डजीलाई घाँडो भएको थियो नाम, त्यो हटाउनका लागि माधव नेपालसँग एकता, माधव नेपाललाई पार्टी नै घाँडो भएको थियो, त्यसको छुटाउनका लागि प्रचण्डसँग एकता। यो खालका तमासा नेकपा एमाले गर्दैन। हामी सबै मिलौँ, अब आधारभूत रूपमा मिलौँ न, देशका लागि मिलौँ न, लोकतन्त्रका लागि मिलौँ, म आह्वान गर्न चाहन्छु। अर्को, हामी अन्तिम चरणमा छौँ। अब हामी अत्यन्तै आत्मविश्वासका साथ, म नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, एकताका साथ, आत्मविश्वासका साथ, सक्रियताका साथ पार्टी नीतिहरू कार्यान्वयन गर्न अगाडि बढौँ। सफलता हाम्रो हातमा छ। हामीले सबै साथीहरूलाई यस महाधिवेशनको आयोजनामा जुन विशाल जनसागरको उपस्थिति भयो, त्यस उपस्थितिका लागि म नेपाली जनताप्रति, जो सहभागी हुनुभयो साथीहरू, दाजुभाइ दिदीबहिनीहरूप्रति र विभिन्न ढङ्गले त्यसमा योगदान गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर फेरि एकपल्ट हाम्रा प्रतिनिधि साथीहरूलाई देशका कुना कुनाबाट, देशको सीमाभन्दा बाहिर समेत मैले भन्ने गर्छु, जहाँ नेपाली त्यहाँ नेकपा एमाले। देशका बाहिरबाट पनि साथीहरू नेपाल सम्झिएर यसमा आउनुभएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु। र
मञ्च व्यवस्थापन लगायत उद्घाटन सत्र, त्यसको मञ्च व्यवस्थापन हामीले चाँगो नारायण मन्दिरको प्राङ्गणबाट बोलेका छौँ। हामीले न्यातपल देवल अथवा 5 तले देवल त्यसलाई साक्षी राखेर बोलेका छौँ। र त्यो विशाल चौरमा पहिलोपल्ट मान्छे आउँदैनन्। मैले अगाडिदेखि पनि भन्ने गर्छु, नेकपा एमालेलाई सभा गर्न ठाउँ कहीँ पनि छैन। काठमाडौँमा छँदै छैन, नारायणघाट पनि सानै भएको हो। नेकपा एमालेलाई सभा गर्न ठाउँ छैन। नेकपा एमाले त्यो सामर्थ्य राख्दछ, त्यो लोकप्रियता राख्दछ। म सबैलाई यस स्थितिमा एमालेलाई पुर्याउनका लागि योगदान गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। दुनियाँले तारिफ गर्ने 5 स्टार भन्दा स्ट्यान्डर्ड अर्को कुन स्ट्यान्डर्डको होटल हुन्छ, त्योभन्दा पनि स्ट्यान्डर्डको खाना खुवाउने यस प्रबन्धका लागि पनि धन्यवाद भन्न चाहन्छु। कार्की ब्याङ्केट पनि धन्यवाद दिन्छ। यति धेरै साथीहरूको सहयोग छ। पण्डाल उपलब्ध गराउनेदेखि लिएर अनेक प्रकारका कुराहरूदेखि र हाम्रा भोलिन्टियर्स रात नभनेर, चिसो नभनेर, भोक नभनेर, थकाइ नभनेर अहोरात्र खटेर यसलाई जसरी सफल बनाउनु भएको छ, सबै महिला पुरुष सबै भोलिन्टियर साथीहरू, युवाहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। सिङ्गै पार्टीको संस्था साथीहरू केन्द्रीय कमिटीमा आउनुभएको छ, पदाधिकारीमा आउनुभएको छ। सबै साथीहरूलाई, केन्द्रीय कमिटीमा निर्वाचित हुनुभएका सम्पूर्ण साथीहरूलाई फेरि एकपल्ट हार्दिक बधाई भन्न चाहन्छु। र तपाईँहरूलाई प्रतिनिधिहरूले सुम्पिएको उत्तरदायित्व, अनुशासन, उत्साह र जिम्मेवारीका साथ पालना गर्नुहुनेछ, पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। पदाधिकारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु र सबैलाई शुभकामना पनि भन्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल होस् र तपाईँहरूले अरू प्रतिनिधि साथीहरूले सुम्पिएको विश्वास फरक पर्न दिनुहुने छैन, त्यस विश्वासलाई अझ मजबुत बनाउनु हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु। अन्तमा अब हामी सञ्जय तुमरुक कता हुनुहुन्छ? सञ्जय तुमरुक यता कतै हुनुहुन्छ? सञ्जय तुमरुक माइक दिउँ त यार, माइक। Hello, check. अब सञ्जय तुमरुकले गाउने होइन, लिड गर्नुहुन्छ। लिड अनि गाउने कसले? सबैले। कुन गीत गाउँछौँ भने गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, गाउँ गाउँबाट उठ। हुन्छ, ट्र्याक दिनु होला प्लिज, ट्र्याक।